पछिल्लो समय बिरामीहरूको संख्या बढ्न थालेपछि अछाम जिल्ला अस्पतालमा भवनको अभावसँगै आवश्यक दरबन्दीको अभावमा बिरामीहरूलाई सेवा लिन कठिन भएको छ। जिल्ला अस्पतालमा 3 जना डाक्टर सहित 55 जना स्वास्थ्य कर्मीहरूको दरबन्दी भए पनि हाल 9 जना मात्र थाई स्वास्थ्य कर्मीहरूले सेवा दिइरहेका छन् भने ल्याब टेक्निसियन समेत नहुँदा उपचारमा थप समस्या भएको छ। करिब 40 वर्ष अगाडि बनेको अछाम अस्पतालको पुरानो भवन जीर्ण भइसकेको छ। यस भवनमा 15 शैयाको क्षमता भए पनि हाल 50 शैयामा रूपान्तरण गर्ने सरकारको लक्ष्य अनुसार कुनै काम अगाडि नबढ्दा बिरामीहरूलाई उपचारमा निकै कठिन भएको हो। प्रदेश सरकारबाट प्राप्त भएका 10 वटा आइसियू बेड र अन्य साधारण गरी 35 वटा बेड संरचना अभाव हुँदा अस्पतालको कुनामा थन्काइएका छन् भने एउटै बेडमा 2-3 जना बिरामीहरूको उपचार भइरहेको छ। भवनको अभावका कारण बिरामीहरूले राम्रो सेवा नपाएको र केही औषधि बाहेक अन्य औषधि मेडिकलमा किन्नु परेको स्थानीय सिद्ध प्रसाद ढुङ्गानाको भनाइ छ। अब नयाँ बेडहरू छन्, पुराना युज भइरहेछन्, नयाँ थन्किरहेछन्, यो पनि एउटा समस्या। अनि दोस्रो समस्या भने जो पेसेन्ट जो बिरामी हुन्छ औषधिहरू समेत अहिले पछिल्लो समय हामीले किन्नुपर्ने अवस्था छ। हाम्रो रगतको समस्या, रगत यहाँ ब्लड ब्याङ्क छैन। कोरोना संक्रमित, ज्वरो, दम, झाडापखाला, रुगाखोकी जस्ता बिरामीहरू ठुलो संख्यामा आउन थालेपछि आवश्यक उपकरण जडानमा कठिन हुनुका साथै स्टोर रुमको अभावमा उपकरण थन्क्याउनु पर्दा गुणस्तरीय सेवा दिन कठिन भएको अछाम जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनाली बास्कोटाले बताउनुभयो। यो चाहिँ सायद 40 वर्ष पुरानो बिल्डिङ हो। हाम्रोमा लोजिस्टिक हिसाबले बिल्डिङको एकदमै ठुलो अभाव छ। 15-बेडेड हस्पिटल हो तर बिरामी चाहिँ 25-30 जना भर्ना हुन्छन्। एकदमै गाह्रो भइरहेको छ। प्रपर स्टोर पनि छैन र सबै अस्पतालहरू अपग्रेड भइसकेको छैन 50-बेडेड भनेर। अछाम चाहिँ भएको छैन। दैनिक जस्तो 150-160 जना बिरामी आउनुहुन्छ, जसमा चाहिँ ओपिडी बेसिस इमर्जेन्सीमा आउनुहुन्छ। अछाम अस्पतालमा दैनिक 150-160 जनाको संख्यामा विभिन्न खाले बिरामीहरू आउने गरेको र यसै महिनामा मात्र 22 जना महिलाहरूको अपरेसन गरी बच्चा निकाल्नु परेको उहाँको भनाइरहेको छ। सरकारले अछाम अस्पताललाई 50 शैयामा स्तर उन्नति गर्ने भने पनि नयाँ भवन निर्माणमा कुनै पहल कदमी नगरेको स्थानीयको गुनासो छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम।